Hello everyone, सबैजनालाई चाहिँ मेरो च्यानलमा स्वागत छ है अनि आज चाहिँ म हजुरहरु सामु एउटा रिक्वेस्ट थियो हजुरहरुको म चाहिँ त्यो भन्न गइराछु है धेरै जनाले चाहिँ मलाई धुप कसरी बनाउने भनेर सोधिराख्नु भएको छ त्यो चाहिँ मैले बनाउन सकिराको छैन भिडियो अहिले काम व्यस्तताले नै भन्नु कामहरु पनि धेरै छ अनि मैले काम भोकले गर्दा भिडियोहरु गर्न पाएको छैन है त्यही भएर नि मैले कसरी बनाउने भनेर भिडियो चाहिँ बनाउन पाएको छैन त्यही भएर म आज कसरी बनाउने भनेर यो चाहिँ भनिदिन्छु है भनेर नि हजुरहरूलाई धेरै सजिलो हुन्छ बुझ्नलाई अनि धुप बनाउन चाहिने भनेको चाहिँ हामीलाई मेन भनेको साल धुप भइहाल्यो अनि साल धुप कति छ त्यही अनुसारको हामीले इँटाको धुलो घोट्नुपर्छ है त्यही धुलो हालेर बनाउने हो अनि जस्तै हामीले एक किलोको धुप बनायौँ भने एक किलो धुपमा जस्तै हामीलाई एक पाउ जस्तो इँटाको धुलो चाहिँ चाहिन्छ है त्यो भयो भने चाहिँ के हुन्छ भने जति अब साल धुप मात्रै बनाएर हामीले तेल हाल्न पनि सक्छौँ तर तेल कम हुन्छ त्यो गर्दा चाहिँ है तेल कम लाग्छ अनि तेल कम भएपछि यत्तिकै धुपले छोड्ने समस्याहरू आउँछ त्यही हो मेन समस्या आउने चाहिँ धुपले छोड्ने भनेको चाहिँ अनि हामीले इँटाको धुलो हाल्यौँ भने चाहिँ इँटाको धुलोले चाहिँ धुपलाई अलिक साह्रो बनाउँछ अनि अलिक पक्रिने खालको बनाउँछ है अनि अलिक साह्रो बनाएपछि त्यतिकै पनि तेल धेरै जान्छ अनि त्यही भएर पनि राम्रो हुन्छ इँटाको धुलो अनि धुप भइहाल्यो अनि तेल आफूलाई चाहिने अनुसारको भन्दा नि सुरुमा चाहिँ हामीले बनाउँदाखेरि साह्रै बनाउनु पर्छ है त अनि त्यही हो प्रोसेस चाहिँ अनि सबैजनाले भिडियोलाई हेरेर साथ दिनुहोला अनि म अहिले के गर्छु भनेर त म देखाइहाल्छु सबले हेरेर साथ दिनुहोला है अहिले चाहिँ म अब यहाँ खाना खान आएको थिएँ राति छ अनि कामहरू थुप्रो छ कामहरू गर्दैछु अहिले चाहिँ म अहिले चाहिँ म करप जिलरी बनाउँदैछु त्यो चाहिँ मजाले अब देखाउन पाइनँ पनि भिडियो गर्नलाई चाहिँ टाइम मिलेको छैन त्यही भएर मैले गरेको छु भने अनि अब चाहिँ म जान्छु कामहरू गर्छु अनि अब प्रोसेसहरू चाहिँ यही हो है अनि सबैजनाले तिलरीमा कस्तो धुप चलाउने भनेर सोध्नु भएको छ त्यो पनि म अहिले भनिहाल्छु हेरेर साथ दिनुहोला है त धेरैजनाले चाहिँ धुपहरू तिलरीमा कस्तो युज गर्नुपर्छ कतिको किलो साह्रो कस्तो युज गर्ने भनेर सोधिराख्नु भएको थियो है अनि त्यही भएर नि मैले यो भिडियोमा देखाउन आँटेको छु तिलरीमा हामीले युज गर्ने धुप भनेको चाहिँ यही छ है त्यत्तिको छ यसरी हल्का थिताएर पनि यसरी भाँचिनुपर्छ है अनि त्यसपछि मेन भनेको धुप चाहिँ यो धुप हो होइन तिलरीमा हाल्ने अनि यो चाहिँ यसरी यो तन्काउँदाखेरि चाहिँ यो यसरी मजाले तन्किने लसक लसक भयो भने चाहिँ राम्रो हुन्छ यसरी चाहिँ मजाले तन्किने खालको भयो भने चाहिँ राम्रो हुन्छ त्यही हो तिलो यत्तिको धुप चाहिँ चलाउनु हो भने तिलरीमा ठिक हुन्छ है त यसरी तन्किनुपर्छ मजाले अनि यति नै हो अनि धुपहरू चलाउनु पर्ने चाहिँ यस्तै हो है त अनि धेरैजनाले चाहिँ धुप किलो भयो भने साह्रो कसरी बनाउने भनेर सोध्नु भएको थियो अनि त्यो साह्रो बनाउँदा चाहिँ अब मेन भनेको चाहिँ हामीले सुरुमा बनाउँदाखेरि नै धुप साह्रो बनाएर बनाउने हो अनि पछि केही गरी किलो भयो भने पहिला बनाएको धुप मिसाएर साह्रो बनाउने हो मेन चाहिँ होइन अब त्यो पहिला बनाएको साह्रो धुप छैन भने चाहिँ हामीले इँटा घोटेर इँटाको धुलो हाल्न सक्छौँ है अनि इँटाको धुलो हाल्यो भने चाहिँ धुपलाई त्यसले साह्रो बनाउँछ अनि त्यसपछि त्यो हालेर मात्र चाहिँ हुँदैन अनि हामीले चाहिँ फेरि चिया छान्ने जाली हुन्छ है त्यो चाहिँ फलामको हुन्छ होइन अनि त्यसमा चाहिँ छान्नुपर्छ अनि त्यसपछि धुप बबाल हुन्छ हजुरहरूले पनि त्यही गर्न सक्नुहुन्छ है अनि धुप छोड्नुको कारण चाहिँ के हो तिलरीमा धुप छोड्नेको कारण के भनेर सोध्नु भएको छ धेरैले अनि त्यो चाहिँ मेन छोड्ने भनेको चाहिँ तेलको कम हुँदाखेरि छोड्छ अनि इँटाको धुलो हालेपछि चाहिँ हामीले तेल अलिक बेसी हाल्न सक्छौँ है अनि त्यसपछि चाहिँ त्यो गरेर चाहिँ हामीले तेलको मात्रा बढाउन सक्यौँ भने धुप्ने छोड्दैन है त त्यही हो अनि अब चाहिँ म कामहरू गर्न सुरु गर्छु अनि हामीले यो तिलरीमा यो स्ट्यान्डमा चाहिँ होइन यो हामीले यो चलाउने भन्दा अलिकति गिलो बनाउनु पर्छ है तिलरीमा हाल्ने धुपभन्दा अलिक गिलो बनाउनु पर्छ अनि त्यही हो सबले हेरेर साथ दिनुभयो कमेन्ट पनि गर्नुहोला कस्तो भिडियो चाहिन्छ म फुर्सद हुने बित्तिकै राम्रो राम्रो भिडियो बनाएर हाल्नेछु सबले हेर्नुहोला है त